अस्ति मात्रै हामीले न्युजबाट चाल पायौँ माटीगरा सिटी सेन्टरको छेउमा एकजना नानी बालिकाको स्कुलको ड्रेसमै एउटा डेड बडी पाएको खबर सुन्यौँ र डेड बडी खबर पाएकोदेखि हामीलाई पनि कस्तो विचलित भइरहेको थियो, के हो कसो हो यो न्युज, कहाँबाट आयो, कसरी हत्या भयो। र हिजो मात्रै चाल पायौँ मोहम्मद अब्बास नामक एउटा 22 वर्ष युवकले त्यो नानीको हत्या गरेको रहेछ भनेर, र त्यो नानीको हत्या भएपछि एउटा छोरी, एउटा नाबालिका, एउटा क्लास 11 पढ्दै गरेको छोरीको हत्या भएपछि हामीलाई पनि दुःख लाग्यो। र जुन देशमा, जुन देशको राष्ट्रपति एउटा नारी हुनुहुन्छ, जुन स्टेटको एउटा चिफ मिनिस्टर नारी हुनुहुन्छ नि, यो जग्गामा यस्तो घटना, अप्रिय घटना घट्दा हामीलाई पनि दुःख लागिरहेछ। आज म यो एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समिति या सदस्यको कन्भिनरको थ्रुबाट आएको होइन, तर यो मेरो एउटा आमाको विचार, किनभने जुन घरमा यो एउटा अप्रिय घटना भइरहेको छ, त्यो घरको आमालाई कस्तो भइरहेको छ, त्यो नानी कति तड्पियो होला, यो विषय लिएर चाहिँ अब हामीले धेरै कुरा त गर्नु सक्दैनौँ, किनभने यो एउटा एड्मिनिस्ट्रेसनमा जान्छ अनि त्यो केटा पनि पक्रिसकेको छ। र हाम्रोबाट चाहिँ के भन्न चाहन्छौँ भने, त्यो जसले यो अप्रिय घटनालाई एउटा रिजल्ट दियो, त्यसले चाहिँ कडीभन्दा कडी सजा पाएको हुनुपर्छ। र यो विषय लिएर हाम्रो अध्यक्ष महोदय श्री अनित थापाज्यूले पनि भनिसक्नु भएको छ, र उहाँले पनि अलरेडी माटीगाडा थानामा पनि एसपी हाम्रो श्री अखिलेश चतुर्वेदीज्यूलाई पनि उहाँले बताइसक्नु भएको छ। र यस्तो घटना चाहिँ घरिघरि नघटोस् भन्ने हाम्रो एउटा बिन्ती छ। र हामीले आज एउटा यो नानीको नाममा केही ठुलो काम गर्न नसके तापनि, अनि अहिले रेनी सिजनको मौसम भएको कारणले गर्दा हामीले, नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। भएको कारणले गर्दा हामीले यहाँ पार्टी कार्यालयमा नानीको नाममा एउटा मोमबत्ती बालेर शोक प्रदर्शनी पनि के भन्नु, संवेदना गरेको मात्र हो। सायद यस्तो घटना नघट्नु पर्ने र पनि घटेको भएमा उहाँको फ्यामिली, उहाँको परिवारलाई हामी यो पार्टीभन्दा पनि हामीले एउटा आमाको हैसियतमा हामीले एउटा संवेदना, चिन्तन, एउटा शोक सभा राखेका छौँ। हुनु त अब हामीले कोही मरेर गएपछि फर्केर आउँदैनन्, तर उहाँको घरमा कतिपय दुःखको घटना भइरहेछ, र उहाँ छोरीलेको एउटा आत्माले शान्ति पाओस् भनेर हामीले धेरै काम त गर्न सकेको छैनौँ, तर यो एउटा क्यान्डल बालेर हामीले यो अफिस कार्यालयमा गरेको कारण चाहिँ किनभने एउटा रेनी सिजन पनि भइरहेको छ, र हामीले जम्मा गर्नु पनि सक्यौँ, र ऱ्याली जाँदा पानीको सिजनको कारणले गर्दा हामीले यो एउटा सानो एउटा संवेदना उहाँको परिवारको लागि हामीले यहाँ राखेका छौँ। र यस विषय लिएर हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष स्वयं श्री अनित थापाज्यूले सिलगढी मटिगाडा थानामा उहाँले अगुवातै उहाँले रिक्वेस्ट एउटा स्ट्रिक्टली रिक्वेस्ट गर्दा पनि उहाँले एउटा नोटिस, एउटा एउटा चिठी पनि नि, लेटर पनि दिनुभएको छ। र यो एउटा हाम्रो भारत जसमा हाम्रा राष्ट्रपति, हाम्रो प्रेसिडेन्टै अनेबल हाम्रो सुश्री हाम्रो द्रौपदी मुर्मूज्यू हुनुहुन्छ, अनि हाम्रो आफ्नै स्टेटका पनि हाम्रा मुख्यमन्त्री पनि हाम्रा एउटा नारी हुनुहुन्छ, र यस्तो एउटा नारी, जहाँ चाहिँ नारी यति शक्तिमय एउटा राम्रो पोस्टमा भएको जग्गामा यस्तो नराम्रो अप्रिय घटना गरेकोमा चाहिँ हामी नारीहरू दुःखी छौँ। हाम्रा स्टुडेन्ट नानीले एउटा राम्रो स्टुडेन्ट खोएको छ, त्यस कारणले गर्दा हामी आज यहाँ एउटा संवेदनाको एउटा चिन्तन मनन गर्ने एउटा आएका छौँ, र हामी पनि प्रशासनलाई, हामी आमाहरूको तर्फबाट पनि प्रशासनलाई हामीले रिक्वेस्ट गर्न चाहन्छौँ यहीँबाट, कि जसले पनि यस्तो अप्रिय घटना गर्यो त्यसमा जातपात नहेरोस्, तर जो केटाले गर्यो उहाँले एकदमै कडीभन्दा कडी सजाय पाएको हुनुपर्छ भन्ने हाम्रो सदस्यबाट, हाम्रो दार्जिलिङ महकुमाका स्टुडेन्ट युनियन अनि हाम्रो केन्द्रीय समितिबाट र एउटा यो आमाको तर्फबाट पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र हाम्रो जुन चाहिँ हाम्रो अध्यक्षले
माटीगढा एसपीलाई जुन चाहिँ चिठी जुन चाहिँ उहाँले चिठी लेख्नु भएको छ यहाँ छ र यसलाई हामीले नेपालीमा पनि गरेको छौँ र उहाँले लेख्नु भएको छ सिलगढी हत्याकाण्डले गोर्खा समाजलाई मात्र होइन सम्पूर्ण मन मानव जातिलाई नै विचलित बनाएको छ आरोपी पक्रा परेको छ आरोपीलाई पुलिस रिमान्डमा लगेको छ आज बिहान सिलगढीमा पुलिस कमिसनर श्री अखिलेश कुमार चतुर्वेदी आइपिएससँग भेट गरे उनलाई मैले हत्याकाण्डको जाँचलाई शीघ्रता दिँदै आरोपीलाई उचित सजाय दिनुपर्छ भन्ने मेरो मात्र होइन जनता अनि परिवारको परिवार माग विषय विदित गराउन चाहन्छु हत्याकाण्डलाई कुनै जातीय रङ दिने काम कसैले नगरोस् न त कुनै राजनैतिक रङ पुलिस प्रशासनले आफ्नो कार्य गरिरहेको छ हाम्रो एउटै माग रहेको छ परिवारले न्याय पाएको हुनुपर्छ यो विषय लिएर हाम्रा अध्यक्ष महोदयले अगावतै माटीगढा थानामा बुझाइसक्नु भएको छ र यसलाई हामी पनि यही भन्न चाहन्छौँ आरोपीले पनि आफ्नो जात पनि हेरेन धर्म पनि हेरेन कुनै पनि नहेरिकन उसको मन विचारमा मस्तिष्कमा के भएर यो हत्या गरेको छ र हामीले एउटा नाबालिका एकदम सानो उमेरको छोरी गुमाएको खण्डमा हामी पनि हामी नारी शक्ति प्लस स्टुडेन्ट युनियन हाम्रो दार्जिलिङ महकुमा समितिका स्टुडेन्ट जति पनि यहाँ भेला भएको छ नि उहाँहरू सबैबाट चाहिँ हामी विरोध गर्न चाहन्छौँ